मौद्रिक नीति सार्वजनिक भएको भोलिपल्ट सेयर परिसूचक नेप्से घटेको छ। मौद्रिक नीति मार्फत ब्याज दरको समस्या समाधान हुने र बैङ्कहरूलाई बिग मर्जरमा लैजाने नीति लिने अपेक्षा लगानीकर्ताको थियो। तर राष्ट्र बैङ्कले मर्जरलाई प्रोत्साहन मात्र गरेकाले लगानीकर्ताले सेयरको बिक्री चाप बढाएका छन्। त्यस्तै कुल चुक्ता पुँजीको 25% ऋणपत्र निष्कासन गर्नै पर्ने बाध्यकारी व्यवस्थाले पनि सेयर बजार दबावमा देखिएको छ। बिहिबार नेप्से 14 अङ्कले घटेर 1270 अङ्क भन्दा तल झरेको छ। सेन्सिटिभ परिसूचक पनि घटेको छ। नेप्से घटेको भए पनि 55 करोड रुपियाँको सेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचकहरू घटेका छन्। प्रभु बैङ्कको वित्तीय विवरण प्रकाशित भएपछि बिहिबार यो बैङ्कको सबैभन्दा बढी सेयर कारोबार भएको छ। नेप्से घटे पनि नेपाल लुबी ओयलका सेयर धनीले सबैभन्दा बढी 9% कमाएका छन् भने युनियन हाइड्रो पावरका सेयर धनीले सबैभन्दा धेरै 9.5% गुमाएका छन्।